नमस्ते। नोइङ द क्यान्सर कार्यक्रममा म दर्शकबिनलाई स्वागत गर्दछु। आजको यस कार्यक्रममा हामीले डाक्टर अञ्जली पण्डित, उहाँ बाल क्यान्सर विज्ञ, नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धिबाट हुनुहुन्छ। डाक्टर अञ्जली, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, हस्, धन्यवाद। नमस्ते। अब डाक्टर साहब त बाल क्यान्सर विज्ञ हुनुभयो, नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धिबाट हुनुहुन्छ। अब सिधै म विषयमै प्रवेश गरेँ। यो बालबालिकाको क्यान्सरको स्थिति नेपालमा अहिले के छ? अब हामीले त जनमानसमा के छ भने नि, क्यान्सर भनेपछि बुढापाकालाई लाग्ने रोग भने जस्तो लाग्दछ। तर अहिले त अब बच्चाहरूमा पनि क्यान्सर त्यही रूपले बढेको देखिन्छ। स्थिति कस्तो छ अहिले? धन्यवाद। यस कार्यक्रममा तपाईँले इन्भाइट गर्नुभएकोमा चाहिँ त्यसमा चाहिँ अब हामी विषयवस्तुतिर लागौँ। विषयवस्तुतिर लाग्दाखेरि चाहिँ बालबालिकाको क्यान्सर भनेको चाहिँ एकदमै बहुत गजबको क्यान्सर छ। कस्तो छ भन्नुपर्दाखेरि चाहिँ ठुलोलाई लाग्ने क्यान्सर बालबालिकामा लाग्दैन र बालबालिकालाई जुन प्रकारका क्यान्सरहरू लाग्छन् तिनीहरू चाहिँ ठुलोलाई लाग्दैनन्। त्यो भएको हिसाबले चाहिँ ठुलोलाई लाग्ने बच्चाहरूमा नलाग्ने भएको कारणले गर्दा बालबालिकाको भिन्न प्रकारका क्यान्सरहरू लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ बालबालिकाहरूको क्यान्सर चाहिँ पूर्ण रूपमा निवारण हुन्छ र निको हुन्छ। त्यो सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ पूर्ण रूपमा निको भएर बालबालिकाहरू चाहिँ आफ्नो जस्तो जीवनयापन पहिला रोग लाग्नु अगाडि बिताइरहेका थिए त्यस्तै जीवनयापन चाहिँ रोग लागिसकेपछि नि बिताउन सक्छन् बालबालिकाहरूले चाहिँ। अब हाम्रो नेपालको परिस्थितिको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अहिलेसम्म तपाईँको यकिनका साथ यति एक्ज्याक्ट हुन्छ भन्ने डेटा कलेक्सन काहीँ पनि छैन। त्यो भएको कारणले गर्दा हामीलाई मुस्किल के छ त भन्दा यति नै हुन्छ वर्षेनी भन्न सक्ने अवस्था छैन। तर पनि मोटामोटी अन्दाजी WHO को आधारमा अथवा तपाईँको चाहिँ हरेक अस्पतालको आधारमा चाहिँ तपाईँको एउटा तथ्याङ्क निकाल्दा चाहिँ के छ त भन्दा 1400 देखि 1500 को हाराहारीमा प्रत्येक वर्ष चाहिँ नयाँ बालबालिकाहरू चाहिँ तपाईँको चाहिँ क्यान्सरबाट पीडित हुन्छन् भन्ने कुरा छ। त्यसमा पनि के छ त भन्ने नेपालमा चाहिँ तपाईँको अहिले त पहिला जस्तो छैन। 10 वर्षको अन्तरालमा 10 वर्ष भयो यो फिल्डमा लाग्दाखेरि चाहिँ तपाईँको पहिला जस्तो छैन। अहिले विभिन्न ठाउँमा उपचार गर्ने अस्पतालहरू पनि उत्पन्न भइसकेका छन् र अस्पतालमा उपचार गर्ने डाक्टरहरू पनि दिन प्रतिदिन तपाईँको चाहिँ आइरहनु भएको छ। तर पनि बिरामीको सङ्ख्या जति 1400 देखि 1500 को हाराहारीमा एक वर्षमा तपाईँको डायग्नोज हुन्छ भनेर भनिरहेका छौँ, ट्रिटमेन्टमा त्यति आइरहेका छैनन्। त्यो भनेको मतलब त अझै पनि त्यहाँनिर चाहिँ के कुराको कमी छ जुन कारणले गर्दाखेरि चाहिँ सबै डायग्नोज भएका बालबालिका चाहिँ पहुँचमा आइरहेका छैनन्, उपचारको पहुँचमा आइरहेका छैनन्। डाक्टर साहबले भर्खरै एउटा कुरा भन्नुभयो, बच्चालाई हुने क्यान्सर वयस्कलाई हुँदैन, वयस्कलाई हुने क्यान्सर बच्चालाई हुँदैन र उपचार पद्धति र बच्चाहरूलाई निको हुन पनि सजिलो हुन्छ भन्नुभयो। कस्ता कस्ता किसिमका क्यान्सर बच्चालाई हुन्छ, बालबालिकाले हुन्छ, जुन चाहिँ उपचार गर्न पनि सजिलो हुन्छ? हेर्नु, क्यान्सर भन्ने बित्तिकै सबैजना पहिला नाम मात्रै सुनेर पनि तर्सिनुहुन्छ। क्यान्सर भन्ने बित्तिकै यसको समाधान छैन कि, तपाईँको यसको उपचार छैन कि, अथवा गरे पनि निको हुँदैन कि, अथवा भोलिको दिनमा गरे पनि गरिन्जेल मात्र निको भएको जस्तो देखिने, अथवा फेरि दोहोरिहाल्ने, उपचार गरिन्जेलसम्म चाहिँ त्यसको रोकथाम भएको देखिएको र उपचार सकिने बित्तिकै चाहिँ दोहोरिन्छ कि भन्ने पनि डराउने हुने अभिभावकहरू धेरैजना हुनुहुन्छ। त्यो भएको हिसाबले चाहिँ के छ भन्दा बालबालिकामा हामीले भन्नुपर्दा सबभन्दा मुख्यतया पहिलो नम्बरमा आउने भनेको ब्लड क्यान्सर हो, जसलाई हामीले ल्युकेमिया भनेर भन्छौँ। दोस्रो नम्बरमा आउने भनेको तपाईँको ब्रेन ट्युमरहरू, जुन अब ल्युकेमियामा तपाईँको ठुलोलाई हुने CLL, CML भनेर भन्छौँ हामीले, त्यसका प्रकारहरू जुन चाहिँ बालबालिकामा एकदमै कम छ। र बालबालिकामा देखिने जुन ALL छ, AML पनि ठुलोलाई हुने क्यान्सर हो, बच्चामा त्यति देखिँदैन होइन। तर ALL जुन चाहिँ बच्चाहरूमा कमन छ त्यो ठुलोमा त्यति मात्रामा भेटिँदैन। ठुलोलाई भन्ने बित्तिकै धेरै जसो AML हुन्छ। भन्छ ब्लड क्यान्सरकै प्रकारमा पनि ठुलो र सानोमा चाहिँ ब्लड क्यान्सर त क्यान्सर, तर ठुलोलाई हुने ब्लड क्यान्सर र सानोलाई हुने ब्लड क्यान्सरको प्रकारमा चाहिँ फरक भिन्न। त्यो भएको हिसाबले बच्चाहरूलाई AML कम मात्रामा भेटिने तर ALL जसलाई हामीले एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया भनेर भनिन्छौँ
त्यो चिज चाहिँ कमन भेटिने भएको कारणले गर्दा त्यसको उपचार पद्धति लामो भए तापनि बच्चाहरूमा पूर्णतया 80 देखि 90% सम्म चाहिँ निको पार्न सकिने र निको पारिराखेका भएको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूमा लाग्ने क्यान्सर चाहिँ लागे पनि निको पार्न चाहिँ सम्भव छ। भनेको मतलब एएलएल चाहिँ बच्चाहरूलाई लागेको खण्डमा पनि 80 देखि 90% निको पार्न सकिन्छ। यसमा समयको के भूमिका छ? छ। अरू ट्युमर जस्तो भएन। ब्लड क्यान्सर चाहिँ छोरी बच्चालाई 2 वर्षको उपचार 2 वर्ष 3 महिना उपचार गरिन्छ भने छोरा बच्चालाई 3 वर्षको गरिन्छ। किन त छोरालाई 1 वर्ष बेसी छोरीको भन्दा भनेर पनि सोध्नुहुन्छ हामीलाई अभिभावकहरूले। किन भन्दा अब हामीले क्यान्सर कहाँ कहाँ फैलिएको छ भनेर हामीले सुरुमा हामीले जाँच गरे पनि रगतको सञ्चालन टाउकोदेखि खुट्टासम्म सबैतिर हुने भएको कारणले गर्दाखेरि चाहिँ अण्डकोशमा लुकेर बसेको छ कि भन्ने कुराको तथ्याङ्कले गर्दाखेरि चाहिँ छोरा मान्छेको अण्डकोश हुने भएको कारणले गर्दाखेरि चाहिँ छोरा बच्चाहरूमा चाहिँ 1 वर्ष लम्ब्याएको छ, ताकि उपचार पद्धति बरु 2 को सट्टा 3 गरे पनि भोलिको दिनमा नदोरियोस्, त्यो पुरै निवारण होस् भन्ने हिसाबले 3 वर्ष छोरालाई चाहिँ त्यो समय तोकियोस्। वश्यकमा जुन एएमएल भन्नुभयो नि डाक्टर साहबले, यस्तो एउटा परिस्थितिमा बालबालिकामा पनि यो एएमएल देखिन सक्छ र देखिएको पनि छ। तर कस्तो भन्दा जस्तै अब हामीले 10 जनामा 8 जनालाई चाहिँ एएलएल, 10 जना बालबालिका चाहिँ क्यान्सरको भेटिएका छौँ हामीले भने 10 जना मध्ये 8 जना चाहिँ तपाईँको एएलएल का बालबालिकाहरू भेटिएका हुन्छन्। तर ती 10 जनामा तपाईँको एएमएल नहुनु पनि सक्छ र 20 जना हामीले कम्पेयर गर्यौं 20 जनामा 1 जनालाई चाहिँ एएमएल को बिरामी भेटिन सक्छ। नहुने भन्ने होइन, हुन्छ बालबालिकालाई पनि भएको पनि भेटेका छौँ, हामीले उपचार पद्धति पनि बढाएका छौँ। तर कस्तो छ त भन्दा जति सरल तरिकाले हामीले 80 देखि 90% भनेर भन्न सक्छौँ एएलएल का बालबालिकाहरूलाई एएमएल लाग्यो भने चाहिँ 30 देखि 40% मात्र निको हुने चान्सेस हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले एएमएल सकभर ब्लड क्यान्सरै लागिहाल्नु छ कुनैलाई भने एएलएल लागोस् बरु एएमएल नहोस् भनेर भन्छौँ हामीले। एएमएल को उपचार पद्धति र त्यो क्यान्सर चाहिँ अलि कठिन भिन्न छ, किनकि एएमएल को उपचार पद्धति चाहिँ 4 देखि 5 महिनाको मात्र हुन्छ, हाम्रो वर्षौंसम्मको हुँदैन र एकदम जटिल तरिकाको उपचार पद्धति हुन्छ। एकदमै कडा खालको दबाईहरू प्रयोग गर्नुपर्ने हुन्छ, किनकि त्यो चाहिँ ठुलोलाई हुने क्यान्सर भइदियो नि त, ब्लड क्यान्सर भयो नि त। बच्चालाई हुने भन्ने बित्तिकै के भइदियो त भनेर भन्दा त्यो क्यान्सर आफैमा कडा भएको कारणले गर्दा त्यसलाई निको पार्नको लागि हामीले जुन उपचार पद्धति अपनाउँछौँ, जुन औषधिहरू अपनाउँछौँ, त्यो औषधिहरू चाहिँ एकदम कडा रूपमा प्रस्तुत हुने भएको कारणले गर्दा बच्चाहरूको ज्यानै पनि जान सक्ने भएको कारणले गर्दाखेरि चाहिँ एएमएल सकभर नलागोसै भन्छौँ हामी। यो डाक्टर साहबले एएलएल र एएमएल को बारेमा जानकारी दिनुभयो, यो कुरा एकदमै महत्त्वपूर्ण छ। यी बाहेक बालबालिकामा अरू किसिमका क्यान्सरहरू पनि कुनै देखिन्छन्। अब दोस्रो नम्बरमा आउँछ ब्रेन ट्युमर आउँछ। ब्रेन ट्युमरमा भित्र पनि धेरै प्रकार छन्, त्यहाँसम्म चाहिँ नजाम हैन, प्रकार चाहिँ धेरै छन्। तर ब्रेन ट्युमर दोस्रो नम्बरमा आउँछ र त्यसमध्ये प्रकार हेरिकन चाहिँ निको हुने चान्सेस पनि धेरै छ। हजुर। र तेस्रो नम्बरमा आउँछ हामीले लिम्फोमा, ती पनि तपाईँको चाहिँ बालबालिकालाई निको हुने चान्सेस धेरै छ। तर यस्तै अब तपाईँले प्रकारको कुरा गर्नु पर्दाखेरि चाहिँ बालबालिकामा चाहिँ नन हजकिन्स लिम्फोमा कमन हुन्छ धेरै भनी, वश्यकमा चाहिँ हजकिन्स लिम्फोमा कमन हुन्छ धेरै। नभेटिने होइन, ठुलोलाई पनि नन हजकिन्स पनि लाग्छ, हजकिन्स कमन भनेर भने पनि नन हजकिन्स पनि लाग्छ, बालबालिकालाई नन हजकिन्स भनेर भने पनि हजकिन्स पनि लाग्छ। तर कमन र अनकमनको कुरा गर्नु पर्दा मात्र तपाईँको चाहिँ र अब चौथो नम्बरमा 5औं नम्बरमा किडनीको क्यान्सर, लिभरको क्यान्सर, आँखाको क्यान्सर हैन, सबै ठाउँमा क्यान्सर अरू ठाउँमा भेटिन्छ। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धिमा कार्यरत हुनुहुन्छ डाक्टर साहब। भनेपछि यहाँ वश्यकको भनौँ न ठुलो मान्छेको मात्रै नभइकन बालबालिकाको पनि क्यान्सरको उपचार हुन्छ है। दर्शकबिन यो महत्त्वपूर्ण कुरा छ। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धिमा बालबालिकाको पनि क्यान्सरको उपचार हुन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा छ। जानकारीको लागि मैले दर्शकबिनलाई यो प्रश्न उठाएँ। एउटा कुनै समय आजभन्दा करिब 3-4 दशक अगाडि, 4 दशक अगाडि भनौँ, मुख्यतः क्यान्सर भनेपछि ठुलोलाई मात्रै हुने भन्ने एउटा हाम्रो बुझाइ थियो। तर अहिले तथ्याङ्कहरू हेर्दा डाक्टर साहबले भनेको कुरा सुन्दा बालबालिकामा पनि क्यान्सरहरू उत्तिकै रूपमा बढिरहेको छ है। यसको के हो कारण? यो जेनेटिक हो कि असर कतिको रहन्छ?
अथवा अरू कुनै कारणहरू छ कि बालबालिकामा यसरी बढ्दै जानुमा? यस्तो छ, अब क्यान्सर 10-12 वर्ष अगाडि पनि म सरकारी अस्पतालमा कार्यरत थिएँ। यो नेपाल क्यान्सर अस्पतालमा काम गरेकै 8 वर्ष भइसक्यो। भनेपछि योभन्दा अगाडि सरकारी अस्पतालमा काम गर्दाखेरि पनि हामीले क्यान्सरका बिरामी नभेटेको होइन, हामी क्यान्सर विभागमै काम गर्थ्यौँ र हामीसँग क्यान्सरकै बिरामीहरू आउनुहुन्थ्यो। तर त्यति बेलामा चाहिँ पहुँच एकदम गाह्रो, सहजता थिएन। भ्याली बाहिरबाट आउनुपर्ने बिरामीहरूलाई गाह्रो थियो। बसाइदेखि लिएर सबै कुराको तपाईँको बन्दोबस्त गरेर बस्नु पर्थ्यो। 2 वर्ष 3 वर्षको उपचार अवधि उहाँहरूलाई सघाउनलाई पनि एकदम गाह्रो पर्थ्यो र हामीसँग पनि तपाईँको चाहिँ एकदमै लिमिटेड रिसोर्सेस, संसारभरि नै प्रयोग हुने औषधि चाहिँ हामीसँग नेपालमा थिएन। त्यो कारणले गर्दा पनि हामीले त्यति बेलामा चाहिँ एकदमै सङ्कुचित भावनाले चाहिँ सङ्कुचित भएर म चाहँदै पनि तपाईँको त्यसरी उपचार गर्नुपर्ने अवस्था थियो। र अब अहिले के छ त भनेर भन्दा कतिपय बालबालिकाहरू चाहिँ त्यति बेलामा चाहिँ हामी सक्दैनौँ, बाहिर जानुहोस् होइन, इन्डिया जानुहोस् अथवा तपाईँको अरू कन्ट्री जानुहोस्, छिमेकी मुलुकहरू भन्नुपर्ने अवस्था हुन्थ्यो। तर अहिले 8 वर्षदेखि, विगत 8 वर्षदेखि जब नेपाल क्यान्सर अस्पतालमा काम गरिरहेको छु, यो प्राइभेट अस्पताल भएको कारणले गर्दा एउटा त काम गर्न एकदम सहजता तपाईँको, किनकि कुनै पनि चिजको लागि स्वीकृति लिनुपर्छ भन्ने भएन नि त। आफूले दिने सेवा सुविधामा कुनै पनि कम्प्रोमाइज भएन एउटा त। अर्को कुरा के छ त भनेर भन्दा जति पनि बालबालिकाहरू आउनुहुन्छ उहाँहरूलाई यो औषधि अब यहाँ पाइँदैन, नेपालमा पाइँदैन, तपाईँले फलानु ठाउँमा गएर लाउनुपर्छ अथवा बाहिर जानुपर्छ भन्ने अवस्था छैन अहिले चाहिँ। त्यो भएको कारणले गर्दा हामी चिकित्सकलाई पनि एकदम सहजता भएको छ कि हामीले संसारमा जहीँ पाउने औषधि पनि उपलब्ध गराएर उपचार गराउन सक्ने भएको छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि बिरामी बाहिर कम जाने भएको कारणले गर्दा यहीँ नै उपचार हुने रहेछ भनेर आउँदाखेरि पनि तपाईँको चाहिँ पहिला चाहिँ अब यही तथ्याङ्कको कुरा गर्दाखेरि चाहिँ तथ्याङ्क पहिला थिएन हामीसँग र कतिपय बिरामी बाहिर जानुभएको हामीलाई थाहा नै हुँदैन थियो। अहिले चाहिँ हाम्रो पहुँचमा पनि आउने भएको कारणले गर्दा बाहिर जाने बिरामी हाम्रोमा आइदिने भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग तथ्याङ्क हुन थाल्यो कि हामीले यतिका वर्षमा यतिजना बिरामी उपचार गऱ्यौँ भन्न सक्ने भयो होइन। त्यो एउटा भयो र यिनै बालबालिकाहरूबाटै हामीले चाहिँ कज तपाईँको चाहिँ कारण के रहेछ त, किन लाग्यो त, तपाईँको एउटा गरिब गाउँबाट आउनुभएको बिरामीलाई पनि रोग लागेको छ, तपाईँको सहरी मुलक काठमाडौँ जस्तो विकसित ठाउँमा बस्नु भएकोलाई पनि रोग लागेको छ। त्यो दुईटालाई कम्पेयर गर्दाखेरि उहाँलाई लागेको कारण र उहाँलाई लागेको कारण के रहेछ त भनेर हामीले हेर्नु खोज्दाखेरि चाहिँ संसारभरि नै अहिलेसम्म बच्चाहरूको चाहिँ एकिनका साथ यो कारणले गर्दाखेरि चाहिँ क्यान्सर लाग्छ है, ल अब तिमीहरूले यो चिज गर्यो भने चाहिँ क्यान्सर लाग्न सक्छ, यो चिज नगराऊ है भन्ने कुराको एकिनका साथ भन्न सक्ने ठोस कारण के पनि छैन, कसैलाई पनि थाहा छैन संसारभरिमै। त्यो भएको कारणले गर्दा हामीले यो नगर त्यो नगर, यो गर्यो भने चाहिँ कन्फर्म लाग्यो है भन्न सक्ने कारण चाहिँ छैन। तर कुनै पनि चिजको केही त कारण त होला नि त, केही चिज होइन। जेनेटिक भनौँ भने 25% मात्र जेनेटिक हुने भयो, किन भन्दा उसको बाउ बाजे तपाईँको जेनेटिक 8 पुस्तासम्म हेर्दा त कसैलाई पनि छैन त भने अचानक बच्चालाई मात्र लागेको कुरामा त जेनेटिक टेस्टिङ अहिले त हामीसँग उपलब्ध छ नि त। जेनेटिक टेस्टिङहरू पनि कतिपय चिज पहिला जस्तो छैन। अहिले हामीले परिवारमा एउटा बच्चालाई लागिसकेपछि अर्को बच्चालाई लाग्छ कि लाग्दैन, अथवा अर्को बच्चा कसैले बनाउन चाहनु भएको छ भने उहाँहरूको परिवारकै जेनेटिक टेस्टिङ गर्ने सुविधा पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले कतिपय बिरामीमा जेनेटिक टेस्टिङ पनि गऱ्यौँ तर कसैलाई पनि छैन। भनेपछि अचानक बच्चालाई मात्र छ भने चाहिँ 25%लाई मात्र तपाईँको चाहिँ जेनेटिक को कारणले गर्दा हुने रहेछ। जस्तै डाउन सिन्ड्रोमको बच्चाहरू होइन, टर्नर सिन्ड्रोम, डाउन सिन्ड्रोम, यिनीहरू बच्चाहरू अलरेडी सिन्ड्रोमिक बेबी जन्मिएको रहेछ भने ती बच्चा मध्ये पनि 25%लाई मात्र तपाईँको चाहिँ भोलिको दिनमा गएर ALL AML हुने चान्सेस चाहिँ 25% छ। तर सबैलाई हामीले जति पनि रोग लागेर आएका छन् ती बालबालिकाहरूलाई चाहिँ जेनेटिक भन्न मिल्दैन। अब अरू भनेको चाहिँ हामी जति विकसित हुँदै गइरहेका छौँ त्यति नै हामीले रोगलाई निम्ताइरहेका छौँ। त्यो भन्न खोजेको चाहिँ हाम्रो लाइफस्टाइल, हाम्रो जुन यो अहिलेको लाइफस्टाइल छ, खानपान छ, यो कारणले गर्दा पनि हामीले कुनै पनि हाम्रो मापदण्ड, हाम्रो तपाईँको चाहिँ फुड क्वालिटी, तपाईँको यो चिजमा चाहिँ हाम्रो नेपालमा काहीँ पनि तपाईँको चाहिँ चेकिङ गर्ने मापदण्ड काहीँ पनि नभएको कारणले गर्दा हामी आफैले पनि भोलिको दिनमा हामी आफैलाई पनि रोग लाग्दैन भनेर भन्न सक्ने अवस्था छैन अहिले। किन भन्दा यो पल्युसनयुक्त सहरमा बस्दाखेरि तपाईँको चाहिँ जुन केमिकल फ्याक्ट्रीहरूबाट निस्किरहेको छ केमिकल, धुवा धुलो, खानपान, यो कारणले गर्दा पनि एउटा फ्याक्टर चाहिँ बच्चाहरूमा पनि तपाईँ
असर पुऱ्याएको छ है। अर्को चिज भनेको चाहिँ केमिकल, तपाईँको जुन अहिले नयाँ चिज के आइरहेको छ त भनेर भन्दाखेरि मदरहरूले तपाईँको जुन औषधिहरू प्रयोग गर्नुहुन्छ गर्भावस्था प्रेग्नेन्सीको टाइममा, त्यो कारणले गर्दा पनि कतिपय, र अर्को चाहिँ स्मोकिङ, अल्कोहल, जुन मदरहरूले तपाईँको चाहिँ अथवा ड्रग युजर, पहिला ड्रग एडिक्ट भएको कारणले गर्दा अथवा पहिला चाहिँ चुरोट रक्सीको सेवन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो उहाँहरूले सबै कुरा त डिटेलमा भन्नुहुन्न, तर तपाईँको चाहिँ प्रेग्नेन्सीको टाइममा पनि प्रयोग गरिदिनु भएको कारणले गर्दा त्यसको असर बच्चामा देखिएको हो कि, किनकि लिभर क्यान्सरहरूको पेसेन्टहरू पनि हुनुहुन्थ्यो जुन चाहिँ तपाईँको त्यो चिज देखिएको हो कि भन्ने चाहिँ हामीलाई एउटा शङ्का मात्र छ, तर यकिनका साथ यही कारणले भन्न सक्ने अवस्था चाहिँ छैन। कुनै पनि औषधिको प्रयोग गर्दाखेरि आमा बुवाले पनि विचार गर्नु पर्यो। अनि अर्को डाक्टर साहबले भन्नुभयो कि नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट हस्पिटल भएको हुनाले उपचार गर्नलाई सजिलो छ भने, जब कुनै बालबालिका बिरामी हुन्छ, क्यान्सर भन्ने डायग्नोसिस हुन्छ, त्यो लामो उपचार पद्धति रहन्छ त्यसमा, अनि केयरको भूमिका कतिको रहन्छ? चिकित्सक राम्रो हुनु छँदैछ, औषधि छँदैछ, त्यो पाटो छँदैछ, केयरको जुन उपचार पद्धतिको छ त्यसको भूमिका कतिको रहन्छ? त्यो भूमिका चाहिँ सोल्ली एकदमै अभिभावकलाई मात्र जान्छ, किन भन्दा हामी चिकित्सकले त सल्लाह मात्र दिन्छौँ, मलजलको काम हाल्ने काम मात्र गर्छौँ होइन, मलजल हाल्ने काम मात्र, तर बिहानदेखि बेलुकासम्म अभिभावकै हो त्यो बालबालिकासँग बस्ने। र एउटा कुरा के छ भन्दाखेरि सधैँ हामी 2 वर्षको उपचार, जुन मैले एएलएलमा भने 2 वर्षको उपचार 2 वर्षै अस्पतालमा हामीले राख्ने त होइन नि त होइन, त्यो त आउने जाने क्रमिक हुने हो नि त। भन्छ कुन बच्चा कुन ठाउँमा कसरी बसेको छ भन्ने हामी आफै प्रत्यक्ष रूपमा गएर हेरेर तपाईँहरू यसरी बस्नु भएको रहेछ, यो चिज नगर्नुहोस् भनेर त भन्दैनौँ हामी कुनै चिकित्सकले। भनिसकेपछि हामीले त्यो चिजको ज्ञान चाहिँ पहिले दिलाउनु पर्छ कि पेरेन्ट्सलाई, कि तपाईँहरूले के कुरामा ध्यान दिनुपर्छ त। अस्पतालमा बस्दा हामीले आँखाले देखेका चिज त हामीले भनिदिन्छौँ, तपाईँले यो नगर्नुहोस्, त्यो नगर्नुहोस्, यसो गरिरहनु भएको छ भनेर, तर घरमा बस्दा पनि तपाईँको चाहिँ के कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ त भन्ने कुरा चाहिँ त्यो पुरै अभिभावकको जिम्मा। अब हामीले भन्छौँ भिडभाडमा नलैजानुहोस्, अरू बालबालिक अथवा अरू मानिसको तपाईँको इन्फेक्सन हुनसक्छ, जस्तै पहिला कोभिड आयो, कहिले तपाईँको चाहिँ इन्फ्लुएन्जा आउँछ, कहिले के हुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ भिडभाडमा लग्यो भने अरू, किनकि लड्न सक्ने क्षमता कम हुन्छ नि त हाम्रा यी बालबालिकामा त, त्यो भएको कारणले गर्दा कुनै पनि बेलामा चाहिँ अरूको रोग सङ्क्रमण सर्न सक्ने सम्भावना हुन्छ। त्यो भएको हिसाबले चाहिँ भिडभाडमा नलैजानुहोस्, घरमा लगे पनि तपाईँको चाहिँ बिरामी भयो भने मान्छे भेट्न आए गरेर चाहिँ त्यो चिजबाट चाहिँ बन्देज गराएर राख्नुहोस्, एकदम सरसफाइमा ध्यान दिनुहोस्, खानपानमा अस्पतालबाट डिस्चार्ज भएर गए भन्दैमा तपाईँको चाहिँ बाहिरको जङ्क फुड, फेरि तपाईँको प्याकेटयुक्त खानेकुराहरू खान दिने, कोक फेन्डा, तपाईँको अरू खानेकुराहरू चाहिँ खान दिने, बजारको खानेकुरा चाहिँ नगर्नुहोस् है, यो चिज चाहिँ भनेर हामी बारम्बार अभिभावकहरूलाई सम्झाउँछौँ। तर आजकल चाहिँ के छ भन्दा अभिभावक सबैजना शिक्षित वर्गमै पर्नु हुने भएको कारणले गर्दा अशिक्षितले पनि तपाईँको यसरी नै जुन हजुरले यसरी इन्टरभ्यू लिएर तपाईँको पत्रिकाबाट, तपाईँको चाहिँ च्यानलबाट, आजकल हातमा सबैको मोबाइल छ, त्यो कारणले गर्दाखेरि चाहिँ सबैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराको ज्ञान चाहिँ धेरैले थाहा पाइसक्नु भएको छ होइन। यसरी नै सहज हुन्छ, सहजता। समयमा उपचार पद्धति सुरु गरेमा कुनै पनि क्यान्सर ठुलालाई भन्दा सजिलोसँग उपचार गर्न र निको पार्न सजिलो रहन्छ हैन। यसका कारणहरू विभिन्न कारणहरू हैन। नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल, क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि। अमेरिकाको भेरियन कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल। नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त सबै प्रकारको क्यान्सरको उपचार। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर, हरसिद्धि, ललितपुर। WHO को जुन तथ्याङ्कको कुरा आयो नि, यसले नेपालमा पनि बालबालिकाको क्यान्सर चुनौती रूपमै नै बढिएको देखिन्छ। यसलाई रोकथाम गर्नको लागि यो औषधिहरू प्रयोग गर्दा विचार गर्नुपर्ने हो। बिल्कुल विचार गर्नुपर्ने हो। अर्को खानपान सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा मुख्य नै खानपान। हामीले अब भन्छौँ तपाईँको चाहिँ भेजिटेरियन हो म त भनेर, भेजिटेरियन मैले त फलफुल मात्र खाइरहेको छु, हरियो सागपात मात्र खाइरहेको छु, एकदम ग्रिन भेजिटेबल मात्र खाइरहेको छु, तर त्यो कहाँ उत्पादन भइरहेको छ त? अब गाउँबाट आउनेहरूलाई त नलाग्नु पर्ने हो नि त रोग
होइन गाउँको त स्वच्छ हावापानी हामीले विकसित तपाईँको काठमाडौँ पोखरा यस्तो ठाउँमा तपाईँको केमिकल फ्याक्ट्रीहरू भयो भनेर भनौँ होइन इन्डस्ट्रियल फ्याक्ट्रीहरू भयो भने गाउँमा बसेको स्वच्छ हावापानी तपाईँको कलकलाउँदो खोलाको पानी खाइराखेको छ मजाले तपाईँको चाहिँ हावापानी स्वच्छ छ भने किन त्यहाँका बालबालिकालाई जेनेटिक पनि छैन अचानक एउटै मात्र परिवारमा भइरहेछ भनेर भन्दा हिस्ट्री खोतल्दै जाँदाखेरि चाहिँ एउटा त रसायनयुक्त बारीमा उब्जेको सागै खाए पनि किरा लाग्छ भनेर रसायन हालिएको छ त्यसमा होइन एउटा सबैलाई तपाईँको चाहिँ छिटो उमारौँ छिटो खाउँ भन्ने छ सबैलाई अहिले चाहिँ है मेहनत कम गरौँ फल छिटो प्राप्त गर्ने छ सबैलाई आजकल चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाउँको लागि पनि त्यो एउटा र अर्को हिस्ट्री तथ्याङ्क हेर्दै जाँदाखेरि चाहिँ धेरैजना बालबालिकाको अभिभावकहरू चाहिँ खाडी मुलुकमा काम गर्न जानुभएको छ धेरै हिस्ट्री सोद्धाखेरि चाहिँ खाडी मुलुकमा काम गर्न त जानुभयो तर उहाँहरू कस्तो ठाउँमा काम गरिरहनु भएको छ भन्ने कुरा परिवारको सदस्य कसैलाई पनि थाहा छैन उहाँहरू जानुभयो जानु अगाडि बच्चा जन्मिएको थिएन उहाँहरू काम गरेर बिचमा आएर तपाईँको चाहिँ प्रेग्नेन्ट बनाएर गइसकेपछि त्यो बालबालिका जन्मिसकेपछि ती बालबालिकालाई चाहिँ धेरैलाई क्यान्सर पनि भेटियो एउटा तथ्याङ्क चाहिँ त्यो पनि छ है भनिसकेपछि कतै अभिभावकले अहिले पो उहाँहरूमा देखिएन त तर अभिभावकले जुन खाडी मुलुकमा गएर काम गरिरहनु भएको छ उहाँहरू चाहिँ रेडिएसनयुक्त ठाउँमा काम गर्नुभएको छ कि केमिकलयुक्त जुन ठाउँमा कामै गर्न नहुने छ उहाँहरूको आफ्नै शरीरलाई पनि बेफाइदा गर्ने ठाउँमा काम गरिरहनु भएको छ कि त्यो चिजको ज्ञान चाहिँ अहिलेसम्म कसैलाई पनि छैन भनिसकेपछि यसमा भूमिका तपाईँको चाहिँ तपाईँको मेरो एकदम हाम्रो चाहिँ पर्सन वाइज मात्र नभइकन चाहिँ सबै सिङ्गो मुलुककै भूमिका चाहिँ प्ले गर्छ यसमा चाहिँ कि हामीले चाहिँ रोग लाग्न नदिनको लागि चाहिँ सबैजना तपाईँलाई पढ्नै पर्छ किताबी रूपको ज्ञानै हुनुपर्छ डिग्री नै लिनुपर्छ भन्ने छैन नि त तर व्यवहारमा जे भइरहेछ त्यो चिजहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई मात्र हामीले ग्राप गर्न सक्यौँ त्यसलाई मात्र हामीले चाहिँ व्यवहारमा उतार्यौँ भने पनि धेरैवटा चिजलाई रोक्न सक्छौँ नि त दर्शकबिन डाक्टर अञ्जलीले भर्खरै महत्त्वपूर्ण कुरा भन्नुभयो रसायनयुक्त खानाको प्रयोगबाट बालबालिकालाई वञ्चित गराउँ क्यान्सरबाट बचौँ कुनै पनि बच्चा 5 वर्षको उमेरमा एएलएल भयो उपचार पद्धति सिद्धियो त्यो स्वस्थ भएर अस्पतालबाट गयो त्यो बच्चाले जीवनमा अरू साधारण बच्चाले जस्तो गर्न सक्ने चिजहरू सबै गर्न सक्छ गर्न सक्छ यस्तो छ त्यही भएर पनि बच्चाको क्यान्सर ठुलोको भन्दा भिन्न छ भनेको कारण पनि यो एउटा हो बच्चाहरूमा तपाईँको कोमोर्बिडिटी भन्न खोजेको तपाईँको 5 वर्षको बच्चालाई थाइरोइड डायबिटिज हाइपरटेन्सन त केही पनि हुँदैन त्यो नभएको कारणले गर्दाखेरि पनि उसलाई अरू औषधिको सेवन पनि गरिरहनु परेको हुँदैन भनेपछि उसलाई जति अवधि भनेको मतलब यदि त्यो छोरा बच्चा छ अरे भने हामीले 5 वर्षको उमेरमा त्यो बच्चालाई डायग्नोस भयो अरे भने 3 वर्षको उपचार गर्दा त 8 वर्षको हुन्छ त्यो बच्चा र उसलाई सानोमा के औषधि दिएको थियो अथवा 5 वर्षको बच्चा खेल्ने कुद्ने उमेरको हुन्छ त्यो भएको कारणले गर्दा उसलाई डिप्रेसनमा जाँदैन उसलाई के पनि थाहा हुँदैन कि मलाई यो भइरहेको छ भन्ने कुरा उसलाई जस्ट हस्पिटल आउँछ अझ हस्पिटलमा अझ राम्रो इन्भाइरोमेन्ट बनाइदियो हामीले रमाइलो पारिदियो भने के हुन्छ त ऊ सधैँ अस्पताल आउनलाई उत्सुक हुन्छ अस्पताल आउन मन लाग्ने हुन्छ त्यो भइसकेपछि उपचार पद्धति सकिसकेपछि चाहिँ अब उसको उपचार सक्यो र यो जिन्दगीभरि औषधि खाइरहनु पर्ने रोग होइन हामीले जस्तै किडनीको ट्रान्सप्लान्ट गर्यौँ भने ट्रान्सप्लान्टको बिरामीलाई त इम्युनोसप्रेसनहरू त अरू औषध त जिन्दगीभरि खाइरहनु पर्ने हुन्छ नि तर क्यान्सरमा जति अवधि लागेको छ नि त्यति अवधिमा मात्र ट्रिटमेन्ट गर्ने हो हामीले 8 वर्ष पुगिसकेपछि उसको औषधि सक्यो भने चाहिँ सक्यो त्यस पछाडि हामीले जिन्दगीभरि खाइरहनु पर्ने औषधि केही पनि दिँदैनौँ हामीले त्यो भएको कारणले गर्दा ऊ 10 वर्ष पुगिसकेपछि कुनै बच्चा 5 वर्षमा लागेको थियो रोग 10 वर्ष पुग्यो अरे भने ऊ क्यान्सर फ्री भयो र उसले कुनै औषधिको सेवन गरिरहेको पनि हुँदैन भनेपछि ऊ अरू नर्मल बिरामी बच्चाहरूसँग स्कुलमा जाँदाखेरि अरूकोले पनि केही औषधि खाएको छैन नि उसले पनि केही खाएको हुँदैन होला कुनै तपाईँको औषधिको साइड इफेक्ट तपाईँको निस्केला कुनै चिजहरू देखिएला तर त्यसको लागि हामीले तुरन्तर रूपमा तपाईँको चाहिँ जस्तै अब तपाईँको चाहिँ हर्मोनल चेन्जेसहरू होइन उमेर बढ्दै जाँदा हर्मोनको चेन्जदेखि लिएर विभिन्न थरीको चेन्जेसहरू आउँछ तर त्यो चिज अरू बच्चालाई नहुने भन्ने होइन अरूलाई पनि हुन्छ र त्यो साथसाथै उसले पहिला औषधि सेवन गरेको कारणले गर्दा ती औषधिको कुनै साइड इफेक्ट छ कि भन्ने कुरा चाहिँ हामी चिकित्सकहरूलाई थाहा हुने भएको कारणले गर्दा हामीले लगातार रूपमा चाहिँ पेसेन्टलाई फलोअपमा राखिरहेका हुन्छौँ र पछि कुनै साइड इफेक्ट देखियो केही त्योसँग रिलेटेड देखियो भने त्यसको लागि उपचार गर्नु पर्यो होइन भने प्रायः जसो 90% केसेस चाहिँ बच्चाहरू चाहिँ निको भइसकेका बच्चाहरू मध्येको 90% केसेसहरू चाहिँ नर्मल बच्चाहरू जस्तै ब्याक टु नर्मल उनीहरूलाई रोग लागेको थियो भन्ने कुरा पनि उनीहरूलाई थाहा हुँदैन
10 वर्ष भयो भनौँ पूर्ण 14 रूपमा स्वस्थ हुन्छ स्वस्थ भयो 14 वर्ष पुग्यो अरे 5 वर्षमा लागेको थियो रोग 14 वर्ष पुग्यो अरे अहिले बच्चा उसको बाबाले तिमीलाई यस्तो भएको थियो नि भनेर नभन्दैसम्म उसलाई थाहा पनि हुँदैन कि उसलाई के भएको थियो। जसरी ठुलाहरूलाई हामीले एउटा अवेर गराउँछौँ कि कमसे कम पनि वर्षको एकपटक आफ्नो शरीरको पूर्ण रूपमा सम्बन्धित अस्पतालमा गएर जाँच गराउनुहोस् भन्छौँ, यो कुरा बालबालिकामा पनि लागू हुन्छ कि हुँदैन? हुन्छ बिल्कुल। किन भन्दाखेरि बालबालिकामा नि किन लागू हुन्छ भनेर भन्दा बालबालिकाको केसमा चाहिँ हामीले बच्चालाई रोग लाग्न सक्दैन भनेर हामीले चाहिँ टेस्टहरू नगराइरहेका हुन्छौँ। त्यसले गर्दा के हुन्छ त भनेर भन्दा यदि कुनै बालबालिकालाई ल्युकेमिया देखिएको रहेछ मानिलिउँ, भर्खर सुरुवाती फेज रहेछ मानिलिउँ भने त्यो स्ट्यान्डर्ड रिस्कको बच्चालाई त्यति बेलामै हामीले ब्लड टेस्ट गरायौँ भने त त्यो हाई रिस्क केससम्म पुग्दैन थियो होला नि त। तर हामीले त्यति बेला पनि ब्लड टेस्ट किन गर्नु पर्यो र हामीले भनेर चाहिँ किन चाहियो र ब्लड, बच्चालाई रोगै लाग्न सक्दैन भनेर झारफुकतिर लाग्ने अथवा त्यत्तिकै फार्मेसीबाट औषधि किनेर खान थाल्ने गऱ्यौँ भने त त्यो हाई रिस्कमा परिणत हुने भयो नि त। भनेपछि बच्चाहरूको केसमा चाहिँ वर्षै नि गरेको अझ उत्तम, किनकि हाम्रोमा चाहिँ सिबिसी मात्र एउटा मात्र गरिदिए पनि तपाईँको त्यसले धेरै कुरा थाहा हुन्छ, धेरै कुरा बताउँछ बच्चाहरूको केसमा चाहिँ। तर होइन, अब हामी वर्षै पछि गर्न सक्ने अवस्थाको छैनौँ रे, कोही पहुँच छैन, कसैको ब्लड टेस्ट गर्ने ठाउँ छैन, कसैको चाहिँ तपाईँको चाहिँ एकदम हिँडेर गाउँदेखि आएर कहाँ स्वास्थ्य चौकीमा आएर मात्र गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा चाहिँ जुन बेलामा सिम्टम्स देखिन्छ शरीरले जहिले पनि लक्षण देखाउँछ, बच्चाहरूमा लक्षण देखाएकै हुन्छ भने बच्चाहरूले मलाई यो भइरहेछ अथवा हामीले आँखाले देखेर यो भइरहेछ भन्ने कुरा देख्यौँ भने कुनै पनि शङ्का लाग्ने बित्तिकै त्यो बेलामा चाहिँ जाँच चाहिँ तुरुन्त गराइहाल्नुपर्छ भनेर भन्छु। दर्शकवृन्द, डाक्टर अञ्जलीले अति नै मननयोग्य कुरा भन्नुभयो। बच्चाहरूको अर्थात् बालबालिकाको पनि समय समयमा सम्बन्धित अस्पतालमा जाँच गराउँ, क्यान्सरबाट बचौँ। यदि क्यान्सरको कुनै सिम्टम देखिएको खण्डमा उपचार समयमै हुने भएको हुनाले समय समयमा बच्चाहरूको पनि अस्पतालमा जाँच गराएको खण्डमा चाहिँ उपचार गर्नलाई सजिलो हुन्छ। डाक्टर साहब, अब हामी कार्यक्रमको करिब करिब अन्तमा आयौँ। यो बालबालिका सम्बन्धी क्यान्सरको लागि योबाट बच्न र यसको स्वस्थ रहनको लागि हामीले आमा बुवा र बच्चाले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ आफ्नो जीवन? हामीले अब तपाईँको चाहिँ जनमानसमा यतिका वर्षदेखि सम्झाइ पनि रहेछौँ, भनि पनि रहेछौँ होइन, बच्चाहरूको कुरामा चाहिँ हेलचेक्राइ कसैले पनि नगरिदिनु होला भनेर भन्छु। एउटा चाहिँ होइन, अब परिवारमा कसैलाई छैन भन्दैमा बच्चालाई लाग्नै सक्दैन हुँदैन भन्ने कुरा चाहिँ छैन। परिवारमा कसैलाई नभयो किन मैले सुरुमै यो प्रश्नको उत्तर दिइसकेँ कि यो जेनेटिक बच्चाहरूमा जेनेटिक मात्रको कारण नभएको कारणले गर्दाखेरि चाहिँ परिवारमा कसैलाई पनि छैन, जेनेटिक भए पो हरेक परिवारमा उसलाई पनि छ उसलाई पनि छ उसलाई पनि होला कि भन्ने हुन्छ। परिवारमा कसैलाई पनि छैन जेनेटिक नभएको कारणले गर्दा। ट्विन्स बच्चामा पनि एउटालाई छ भने अर्कोलाई हुँदैन, अचानक देखिने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बच्चामा कुनै पनि लक्षण, बच्चाले टाउको दुखिरहेछ भनेर भन्यो भने बच्चालाई टाउको दुख्न सक्दैन, अथवा ढाड दुख्यो भनेर भनिरहेछ, खुट्टा दुख्यो भनेर भनिरहेछ भने केही न केही कमी कमजोरी छ है त्यसमा। क्यान्सरै लाग्छ भन्ने छैन, तर त्यहाँ केही कुरा मिसिङ छ है भन्ने हिसाबले चाहिँ जाँच गर्नपट्टि लागौँ होइन। ब्लड टेस्ट गर्ने कि अथवा तपाईँको चिकित्सक सुरुमै सबैले दौडेर क्यान्सर सबै बच्चालाई क्यान्सरै हुन्छ भनेर क्यान्सरकै डक्टरकोमा दौडिनुपर्छ भने छैन। तर नर्मल चिकित्सककोमा गएर बच्चाको डक्टर है बच्चाकै चिकित्सककोमा गएर बच्चाको टेस्ट गराउँदाखेरि चाहिँ सुरुवाती अवस्थामै हामीले चाहिँ पत्ता लगाउन सकिन्छ एउटा कुरा चाहिँ। अर्को, बच्चालाई लागिसकेपछि निको हुँदैन भन्ने कुरा नसोचे पनि हुन्छ, निको हुन्छ। त्यो भएको हिसाबले चाहिँ सुरुवाती अवस्थामा कुद्यौँ भने त झन् मजाले सजिलै उपचार पद्धति पनि सजिलो हुन्छ। किन भन्दा सजिलो किसिमको औषधिहरू नै प्रयोग गरेर हामीले निको पार्न सक्छौँ। त्यो भएको हिसाबले चाहिँ अभिभावकलाई अर्को कुरा भनेको जति हामी विकसित भइरहेछौँ त्यति रोग निम्ताइरहेछौँ भनेर भने मैले। त्यही तपाईँको बच्चालाई चाहिँ बाहिरी खानेकुरामा मात्र बेसी जोड नगराइकन घरकै खानेकुरामा चाहिँ जोड गराऊँ, किनकि बढ्ने उमेरका बच्चाहरू हुन्, तपाईँ ग्रोथ एन्ड डेभलपमेन्टमा पनि असर गर्छ। त्यो भएको हिसाबले चाहिँ बाहिरी खानेकुरा बिल्कुल नै नै। अब एकदम माया गरेँ मैले भनेर चाहिँ तपाईँले चाहिँ एकदम माया हो त्यो मेरो बच्चाप्रति भनेर चाहिँ बच्चाले जे डिमान्ड गरेको छ त्यो मैले पुर्याउन सक्नु भनेको चाहिँ खाना दिन सक्नु भनेको चाहिँ त्यो मेरो माया हो, हामीहरूको घरको एउटा माया हो भन्ने हिसाबले चाहिँ तपाईँको, किनकि आजकल धेरैजनाको एउटा दुईवटा बच्चाभन्दा धेरै छैन।
त्यो भएको हिसाबले त्यो बच्चालाई सबै कुरा दिन्छु म भन्ने हिसाबले चाहिँ डेली तपाईँको बाहिरको खानेकुरा इन्ट्रोड्युस गराउने, डेली बाहिरको स्कुल जाने बच्चाले पनि तपाईँको बाहिरको पसलको खानेकुराहरू होइन, अब तपाईँको बाहिरको बर्गर, पिज्जा, चाउमिन, मोमो सबै तपाईँको यही चिजमा मात्र इन्ट्रोड्युस गराउँदा बच्चाले घरको खानेकुरा कम खाने, बाहिरको खानेकुरा बेसी खाने बच्चाहरू पनि भेटाएको छौँ हामीले। कति बेला त बच्चाले केही नै खाएन भनेर आउनुहुन्छ, खाँदै खाएन भनेर आउनुभयो। कुनै एउटा ओपिडीमा आउँदाखेरि नर्मल बच्चा केही नै खाएन भनिसकेपछि त एकदम ओहो ठुलो समस्या रहेछ, के पनि खान मानेन बच्चाले भन्दा त होइन रहेछ। बुझ्दै जाँदा त घरको खानेकुरा चाहिँ के पनि खान मन नलाग्ने, बाहिरको खानेकुरा दियो भने जे पनि खाने, त्यो भनेको मतलब त घरको स्वादै मन पर्न छोड्यो कि उसलाई अब बच्चालाई। त्यो भएको हुनाले अभिभावकले जति सकिन्छ घरकै खानेकुरामा जोड दिनु, जङ्क फुडहरू कम गर्नु। हस् डाक्टर साहब, हाम्रो यस कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यस कार्यक्रम नोइङ द क्यान्सर कार्यक्रमबाट म शशाङ्क शर्मा बिदा हुन्छु। धन्यवाद, नमस्कार। हस्, नमस्कार।